महेन्द्र राजमार्गको कुन खण्ड नेपाल सरकारले बनाएको हो? महेन्द्र राजमार्गको कुन खण्ड नेपाल सरकारले बनाएको? महेन्द्र राजमार्ग हजुर महेन्द्र राजमार्गको कुन खण्ड नेपाल सरकारले बनाएको हो? आवाज आएको छैन र? आवाज आएको छैन? क्लियर छ। ओके, आन्सर पथैया हेटौडा खण्ड। पथैयाको जङ्गलदेखि हेटौडासम्म। पथैया हेटौडा। पथलैया हेटौडा। सर यो सबै खण्ड भन्दै के हुन्थ्यो सर? यस्तो छ क्या, यसको के छ भने सहिलो छ, घोकिरहनु पर्दैन कि। एक साइड भारत छ, अनि चीन छ, रुस छ हैन। अनि त्यसपछि अलिकति बेलायत छ। तिमीलाई म चाहिएको खण्डमा त लेखिदिनु नि त ल। फेरि सबै खण्ड 5 वटा खण्ड विभाजन गर्नुपर्छ। बुझ्यो? ए हजुर। अहिले भरे मलाई उगाएर म तिमीलाई पठाइदिन्छु है त, मेरो मेसेजमा उसमा फेसबुकमा। मेरो नाम थाहा छ नि तिमीलाई है त, मलाई चाहियो भन ल। ओके, अर्को मानव अधिकारको घोषणा पत्र। मानव अधिकारको घोषणा पत्र UN को कुन अङ्गले तयार पारेको हो? UN को कुन अङ्गले तयार पारेको हो? मानव अधिकारको घोषणा पत्र UN को कुन अङ्गले तयार पारेको हो? अनि गेस गर त एकचोटि कुन अङ्गले रह? सिक्युरिटी काउन्सिल बनाउनै पर्ने क्वेसन हो क्या, त्यही कारणले गेस गर त। UNHCR हो सर। जस्तै 6 वटा अङ्ग छन् नि त हैन? 6 वटा अङ्गहरुमा जस्तै तिम्रो जनरल एसेम्ब्ली महासभा, अनि इकोनोमिकल एन्ड सोशल सेक्युरिटी काउन्सिल, अनि इकोसक हैन, अनि सचिवालय, अनि ट्रस्टी काउन्सिल, जिम्मा जमानत सचिवालय होला, अनि इन्टरनेसनल कोर्ट अफ जस्टिस हैन। यी मध्ये चाहिँ कुन चाहिँले गर्छ भन्दा इकोसकले गर्छ क्या। आर्थिक तथा सामाजिक परिषदमा इकोसकले आर्थिक तथा सामाजिक परिषद भन्ने गर्छ। त्यो 6 वटा अर्गान्सहरु छन् नि, त्यो दुईटै गएको है तिमीहरु। 6 वटा अर्गान्स पनि गएको है। पानी बनाऊ है त्यसलाई। त्यो हामीलाई सोध्छ नि एउटा क्वेशन गरी। सर यो 1948 वाला हो सर? हो, यस्तो हो। तिमीले मानव अधिकारको 90 हो 1948 त मानव अधिकारको घोषणा पत्र भएको हैन र 1948 मा त? 1948 डिसेम्बर 10 त्यही त हो नि। मानव यहाँ क्वेशन भनेको त्यही त हो नि। मानव अधिकार ह्युमन राइट्सको घोषणा पत्र UN को कुन अङ्गले तयार पारेको हो भने नि त। अनि 1948 डिसेम्बर 10 भएको मानव अधिकार घोषणा पत्र जुन छ नि 1948 को डिसेम्बर 10 को हो, त्यही चाहिँ घोषणा पत्र तयार कुन अङ्गले तयार गरेको भन्दा व्यक्तिले हैन, आर्थिक तथा सामाजिक परिषदले गरेको हो नि त है। त्यो समूहले गरेको हो। सही बुझ्यो, ठीक छ, गुड। सर अनि यो अस्ति मात्रै नेपाल पनि त्यसको सदस्यता प्राप्त गर्यो सर? मे 22 हो सर त्यसको है। मानव अधिकारमा निर्वाचित हुन्छ नेपाल। ओके, अर्को क्वेशन। आर्थिक तथा सामाजिक आर्थिकको सक लेखन आर्थिक तथा सामाजिक परिषद, इकोनोमिक एन्ड सोशल काउन्सिल, इकोनोमिक एन्ड सोशल काउन्सिल। नेक्स्ट क्वेशन। रुसी क्रान्तिको रसियन रिभोल्युसनको अर्को नाम है। यो क्वेशन लगातार सुन्ने क्वेशन हो नि है। अक्टोबर रिभोल्युसन। के रिभोल्युसन? अक्टोबर रिभोल्युसन। अब मलाई एउटा क्वेशन भन नि त ल, बल्सविकहरुले चलाएको आन्दोलनको नाम के हो?
अक्टोबर नि भन्छ अनि फेब्रुअरी नि भन्छ नि सर। गुड गुड गुड। आइतबारको आन्दोलन, यसलाई त के भन्छ अब, फेब्रुअरीको आन्दोलन भन्छ, आइतबारको आन्दोलन पनि भन्छ, अनि अक्टोबर रिभोल्युसन पनि बोइक भन्छ, अनि के बोइक्स के भन्ने भन्छ। बोस्लोभिक अहिले भनिसकेँ मैले, बोस्लोभिक पनि भन्छ, मैले भनिसकेँ त। अनि यसको खास अनुसार चाहिँ रुसी क्रान्तिको नाम चाहिँ त्यो जे भने पनि अक्टोबर रिभोल्युसन हो भन्ने कुरा चाहिँ कन्फर्म हो है। फेरि जति जरिवाना लाग्दैन के, जरिवाना लाग्दैन। त्यो माइक अफ गरौँ न हेरहरूको। माइक अफ गरिदिउँ न प्लिज यार। बोल्ने बेला मात्रै माइक युज गर क्या। सर फेरि एकचोटि क्वेसन भन्नु त, रुसी क्रान्तिको नाम भनेर। सन्देश अर्को नाम हो क्या? अक्टोबर रिभोल्युसन है, रसियन अक्टोबर रिभोल्युसन। रसियन रिभोल्युसनको अर्को नाम। थ्याङ्क यू। त्यो अक्टोबर रिभोल्युसन अरू सबै एउटै हो। सन्डे रिभोल्युसन अनि फेब्रुअरी रिभोल्युसन नि सेवन सरको लाइन गएछ क्या हो। बत्ती गयो जस्तो छ सरको। अनि के छ तिमीहरूको मान्छेहरू त त्यही त हो है, पढ्न भनेपछि मर्छन्। अस्ति त थिए त 70 पुग्न लागिसकेको थियो, 70 75, अहिले त फेरि झरेर 40 45 झरे त। रोहन ल च्याउन सर आउनुभयो। यो रसियन आर्मी इज नोन एज के, कुन आर्मी रे? रेड आर्मी। रेड आर्मी हो। भन्नु दे। क्लासेसहरू बिहानदेखि नै भइरहेको हो 8 बजे, बिहानदेखि 8 बजेबाट। भोलिदेखि चाहिँ सधैँ पढ्नु पर्ला जस्तो अब। माइक अफ गर न, माइक अफ। सन्देश हजुर सर, देख्छ यहाँ? देखिया सर। यो चाहिँ तिमीहरूको 52 बेसिकको ओरिजिनल क्वेसन हो। तिमीहरू अहिले 60 बेसिक हैन? हजुर सर। 52 बेसिकको ओरिजिनल क्वेसन हो। ल हेर त त्यहाँनिर के छ नम्बर, क्वेसन पढ त। नेम अफ द क्यापिटल अफ
श्रीलङ्का चेन्ज भइसक्यो क्यापिटल अफ श्रीलङ्का के भइसक्यो अहिले श्री जया वर्धना कोट्टे भन्ने छ सर ल अपडेट गर न चिवन सर आइसक्नु भयो हो क्यापिटल त कहाँ चेन्ज भयो त त्यही त हो नि लाइन गयो ल सरी ओके गो अन क्यापिटल अफ श्रीलङ्का के हो लाइन गएको थियो आएन चेन्ज भएको ल करेन्सीहरु के तल तल देखाउनु न सर यो बेसिकमा त आर्मीले क्वेसन बनाउने थियो हैन सर होइन आर्मीले कसले बनाउँछ अरे भाइ 52 बेसिकमा के सर आर्मीले हैन र ए 52 आर्मीले बनायो यो चाहिँ 52 हो गुरु यहाँ लाइन गएको थियो अब आइसक्यो सर ल प्लिज गो अहेड सर जानुस् ल सर यहाँ लाइन गयो एउटा क्वेसन सोधिहाल्नु पर्यो लाइनकै बारेमा नेपालमा विद्युत बा भनेर कसलाई चिनिन्छ विद्युतका पिता नेपालमा नेपालमा चाहिँ हरिमान श्रेष्ठ हरिमान श्रेष्ठ नेपालमा चाहिँ 83,000 मेगावाट विद्युत हुन्छ भनेर भविष्यवाणी गर्ने उहाँ नै हो क्या 83,000 मेगावाट हुन्छ नि आर्थिक तथा प्राविधिक रूपले हेर्ने भने 42,000 मेगावाट र पुरैबाट निकाल्ने भने 83,000 मेगावाट विद्युत उत्पादन हुन्छ भन्ने व्यक्ति नै उहाँले चाहिँ आफ्नो पिएचडी को शोधपत्रमा त्यो सम्बन्धी नेपालको जलविद्युत सम्बन्धी पिएचडी गर्दा उल्लेख गर्नु भएको छ क्या है त सर नाम फेरि भन्नु त हरिमान श्रेष्ठ अनि ती मान्छेलाई नि बागमती बा पनि भनिन्छ फेरि हतुराम वैद्य हुनुहुन्छ चाहिँ हैन हतुराम वैद्य पनि बागमती बा हुन् हुनलाई चाहिँ तिनलाई पनि भनिन्छ ती पनि बागमती सस्य अभियन्ता नै हुन् पहिलेदेखि नै खासमा चाहिँ आन्सर हतुराम वैद्य है फेरि बागमती बा भनेर कसलाई चिन्छ भनेर हतुराम वैद्य फेरि सर फेरि एकचोटि भनिदिनु पर्छ सर हजुर बागमती के भन्नु ए बागमती बा भनेर हतुराम वैद्यलाई चिनिन्छ ती हरिमान पनि हुन् भनेको मैले हरिमान श्रेष्ठ पनि हुन् तर खास आन्सर चाहिँ हतुराम वैद्य नै हो फेरि है ल ओके अब क्वेसन है पृथ्वी सम्मेलनले पारित गरेका विषयहरू के हुन् पृथ्वी सम्मेलन और समिटले पारित गरेका विषयहरू पृथ्वी सम्मेलनले और समिटले पारित गरेका विषयहरू के हुन् एजेन्डा 21 हो एजेन्डा 21 बायोडाइभर्सिटी एजेन्डा 21 बायोडाइभर्सिटी क्लाइमेट चेन्ज फरेस्ट प्रिन्सिपल यी सबै कुरा आयो भने नि केसँग सम्बन्धित छ भनेर क्वेसन आयो भने नि यदि छ अर्थ समिट तर वातावरण र विकाससँग रिलेटेड कुरा हुने यिनीहरू यी सबै एन्भाइरोन्मेन्ट एन्ड डेभलपमेन्टसँग रिलेटेड कुरा हुन् क्लाइमेट चेन्ज पछि के भन्नु फरेस्ट प्रिन्सिपल फरेस्ट पिपल फरेस्ट प्रिन्सिपल एजेन्डा 21 क्लाइमेट चेन्ज बायोडाइभर्सिटी फरेस्ट प्रिन्सिपल यी सबै कुरा भनेको के हो त भन्दा वातावरण विकास हो फेरि है भनेको अर्थ समिटले पारित गरेका विषयहरू ओके अर्को क्वेसन त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो त्रेता युगमा मिथिला त्रेता युगमा जनकपुरलाई मिथिला भनिन्थ्यो त्रेता युगमा जनकपुरलाई के भनिन्थ्यो मिथिला भनिन्थ्यो मिथिला भनिन्थ्यो जुकरबर्ग क्याफे कसको कृति हो
जुकरबर्ग क्याफे जुकरबर्ग क्याफे कसको कृति हो? जुकरबर्ग क्याफे कसको कृति हो? नारायण वाग्ले नारायण वाग्लेको मयूर टाइम्स हैन, अनि त्यसपछि पल्पसा अर्को क्याफे हो पल्पसा बरु। क्याफे। त्यो क्याफे त क्याफे सम्झ्यो, ठिकै सम्झेछौ। पल्पसा क्याफे भन्यो भने चाहिँ नारायण वाग्ले अनि मयूर टाइम्स हैन, अनि तर जुकरबर्ग क्याफे भन्यो भने चाहिँ अश्विनी कोइराला। क्याफे चाहिँ क्याफे नि है, दुईटै सही हो। सर एकचोटि फेरि क्वेसन भन्नु। के अरे जुकरबर्ग क्याफे कसको कृति हो? जुकरबर्ग क्याफे कसको कृति हो भने अश्विनी कोइराला। यो कान्तिपुर साप्ताहिक छ नि, साप्ताहिकका सम्पादक हुन्थे, सम्पादक थिए पहिले, अब अहिले त अब पत्रकार त्यहाँका भनौँ न। जस कान्तिपुर साप्ताहिकमा काम गर्छन् अश्विनी कोइराला। त्यहाँ लेख पनि हेरिरह होला, हाई कभरेज लेखपछि लेख्छन्, हाई कभरेज लेखहरू। अर्को लेखौँ, गौरवमय क्रान्ति है, ग्लोरियस रिभोल्युसन। गौरवमय क्रान्ति कसको विरुद्ध भएको थियो? गौरवमय क्रान्ति कसको विरुद्ध भएको थियो? गौरव ग्लोरियस रक्तहीन क्रान्ति भन्छ नि यसलाई हैन, ग्लोरियस रिभोल्युसनको अर्को नाम भनेको रक्तहीन क्रान्ति। रक्तहीन क्रान्ति भनेको एकदम कोही मान्छे नमरेको क्रान्ति हो क्या यो। क्रान्ति चाहिँ क्रान्ति नै हो, तर मान्छे मार्ने खालको क्रान्ति होइन। गौरवमय क्रान्ति कसका विरुद्ध? जेम्स द्वितीय, बेलायतका राजा जेम्स द्वितीयका विरुद्ध। बेलायतका राजा जेम्स द्वितीयका विरुद्ध। ओके, नेक्स्ट क्वेसन। धोबादी फलामखानी नेपालको कुन जिल्लामा छ? धोबादी उच्च गुणस्तरको फलामखानी हो यो, उच्च गुणस्तरको, नेपालमा भएका मध्ये उच्च गुणस्तरको फलामखानी हो। धोबादी फलामखानी कुन जिल्लामा पर्दछ? पुरानो नवलपरासी, अहिलेको परासी है। सर हजुरको क्लास कति बजेसम्म रन हुन्छ? अब म क्लास कति बजे टाइम सकिन्छ भन त? टाइम त 11 बजे सकिने हो। सर अझै 10 मिनेट लिनुभयो हुन्छ सर। ठिक छ ल, 40 मिनट हो नि त हैन, अब 11:40 40 80 हो नि त हैन। अहिले 11:10:42 मा सकी आउट भएको थियो। अब ल है त 10-15 मिनट लिन्छु नि त म। 10 मिनेट। धोबादी फलामखानी कुन जिल्लामा? नवलपरासी, अहिलेको नवलपुर। अहिलेको परासी होला सर। नवलपुर त आई भन्छ परासी, आई परासी सरी परासी। पशुपतिमा भट्ट पूजा राख्ने चलन कसले चलाएका हुन्? एचएम होला सर। एचएम मल्ल है, गुड। पशुपतिनाथमा भट्ट पूजा राख्ने चलन धेरै जोर सोधेको छैन नि है। पशुपतिनाथमा भट्ट पूजा राख्ने चलन कसले चलाए? एचएम मल्ल। भक्त एचएम मल्ल। क्विक सिल्वर कुन तत्त्वको नाम हो? एलिमेन्ट्सको नाम हो क्विक सिल्वर। मर्करी के को? हो मर्करी, गुड। मर्करी पारो गुड। मर्करी पारोको। क्विक सिल्वर कुन तत्त्वको नाम हो? यसको सर यो भन्दा अगाडिको क्वेशन भन्दिनु न।
भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? भट्ट पूजा राख्ने चलन एचए मल्लले चलाएका हुन्। सर क्विक सिल्वर। क्विक सिल्वर कुन तत्त्वको नाम हो? क्विक सिल्वर, क्विक सिल्वर भनेको पारो, त्यही मर्करीको। जुङ्गा भएको महादेवको मूर्ति नेपालको कुन ठाउँमा रहेको छ? त्यो चर्चित मन्दिर पनि हो। अहिले त्यो मन्दिरको नाम म त्यसैलाई भन्छु। नेपालगञ्जको बागेश्वरी हो, गुड, नेपालगञ्जको बागेश्वरी मन्दिरमा। जुङ्गा भएको महादेवको मूर्ति नेपालको कुन ठाउँमा रहेको छ? त्यसलाई तिमीहरूले बागेश्वरीको मन्दिर कुन जिल्लामा पर्छ भनेर सम्झिने है। जुङ्गा भएको महादेवको मूर्ति नेपालको कुन ठाउँमा रहेको छ? बागेश्वरी, नेपालगञ्ज। पारसनाथ भनेर कुन देवतालाई चिनिन्छ? पशुपतिनाथ। पारसनाथ भनेर कुन मन्दिरलाई कुनलाई चिनिन्छ? भगवानलाई भन्दा पशुपतिनाथलाई। पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन्? पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन्? पाटनका 5 स्तूपको निर्माण कसले गरेका हुन्? ओके, मित्रसेनले हो है, मित्रसेनले निर्माण गरेका हुन्। मित्रसेनले निर्माण गरेका हुन्। मित्रसेन मित्रसेनले। भाग्यमानीहरूको देश भनेर कुन देशलाई चिनिन्छ? भाग्यमानीहरूको देश भनेर जस्तै पुर्खाको देश नेदरल्यान्ड भने जस्तो क्या, अस्ट्रेलिया सर। हर्मिट किङडम भने जस्तो निकनेम अफ जियोग्राफिकल प्लेसेस भन्छ नि, हो त्यस्तै यो भाग्यमानीको देश भनेर अस्ट्रेलिया हो। गुड, अस्ट्रेलिया। म त नेपालमै छु, फेरि कसरी अस्ट्रेलिया भनेर चिने? हजुर, नेपाल हो भनेर। मुस्ताङ जिल्ला सर। अब कोलन यस्तो हुन्छ। अब त्यो किन भन्दा अब त्यो यस्तो निकनेमको किन भन्ने हुन्न, बुझ्यो? लाइक जस्तै फाइटर अफ ल्यान्ड भनेर नेपाललाई चिनिन्छ, हो कैन भन त? हो सर। कसरी अब तिमीले सोध्ल कसरी सर नेपाल फाइटर अफ ल्यान्ड भन्ला? अब त्यो विभिन्न समय सर नेपालको त सर अब त्यो गोर्खालीहरूले फर्स्ट र सेकेन्ड वरमा त्यो धेरै योगदान गरेको हेर सर, त्यो भएर भन्ने होला नि त। त्यो हो, त्यही त। यस्तो निकनेम जियोग्राफी आफ्नै लजिक हुन्छ क्या, बुझेनौ? लजिक आफ्नै हुन्छ कि यो। अब यो भाग्यमानीको देश किन भन्यो भन्ने कुरा त मलाई त्यति थाहा छैन, बुझेनौ? कुनै देश पनि एउटै भएर भनेर सुनेको मैले। अब यस्तो पनि होला, एउटै महादेश छ हैन? हैन, महादेश पनि देशको नाम पनि एउटै भएको छ नि त, हो कैन भन न? त्यो कारणले अनि मान्छे पनि वरिपरि त भित्र जमिन वरिपरि बस्ती पनि बिचमा छैन, छेउछेउमा छ। अब त सबै कुरा उता फेरि सबै कुरा अल नपाउने भन्ने चिज केही छैन हैन? संसारै त्यही छ। हजुर सर। नपाउने भन्ने चिज त्यो अस्ट्रेलिया महादेशमा नपाउने नहुने चिज भन्ने केही पनि छैन है। ओके, अर्को गरौँ। रमजानको अन्त्यमा कुन पर्व मनाइन्छ? रमजानको अन्त्यमा कुन पर्व मनाइन्छ? ईद उल फितर सर, ईद उल फितर। ईद होइन, अहिले मनाइँदैछ ईद होइन, बिदा पनि थियो होइन राज्यले हिजो? त्यही त। आज होइन सर? रमजानको बिदा थियो। आज के बार हो? आज आइतबार। भोलि गरे सर, भोलि शिफ्ट गरेको।
बिदा दिन्छ आज बिदा भोलि हो ईद सर। मुबारक ईद भोलि हो मुबारक भोलि आज। भोलि बिदा आज सर हो? आज भन्छु दिनु त्यसो पर्छ। भए ईद मुबारक। आज हो सर आज। आज भन न होइन आज। सर भोलि सारे गऱ्यो भोलि भोलि सारिसक्यो सर छुट्टी चाहिँ। ल सरे पनि छुट्टी चाहिँ त्यसो गर आज हो भने बुझ न। ल ओके अर्को मुस्ताङ जिल्ला स्थित मुक्तिनाथमा यसको एन्सर कतिवटा चाहिँ के हो? आइडी ईद रमजान। ईद रमजान ईद लेख ईद। सर अनलाइन क्लास उसी सो यो न अर्को मुस्ताङ जिल्ला स्थित नो प्रब्लम मुस्ताङ जिल्ला स्थित मुक्तिनाथमा कतिवटा गौमुखी धारा रहेका छन्? 108। मुस्ताङ जिल्ला स्थित गएको छस् के मोरा? गनेरै भनेछ हो? गएको छ सर 108 वटा गनेकै हो। गनेकै हो कन्फर्म? ल ठिक छ। मुस्ताङ हो जिल्ला सर। स्थित मुक्तिनाथमा कतिवटा गौमुखी धारा छन् भन्दा 108 वटै धारा छन्। गएको रहेछ। क्या चिसो आउँछ पानी सर? ल ठिक छ। गौतम बुद्ध बस्ने कुटीलाई के भनिन्छ? गन्धकुटी। गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। गौतम बुद्ध बस्ने कुटीलाई गन्धकुटी भनिन्छ। सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? थारू हो सर। सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? त्यो तामाङ जातिसँग सम्बन्धित छ। तामाङ जातिसँग सम्बन्धित छ है। भयो? सर त्यो सर्फोको हड्डी कति 300 वटै हो है? अनि मैले त्योमा 600 वटा देखेको थिएँ क्या त्यो ऊ अनुसारको हुन्छ भनेर भन्दै थियो नि। त्यसको जात अनुसार जात अनुसार फरक त हुन्छ होला है। तर त्यो चाहिँ 300 जानु राख न अहिले खोजिराख न त केमा हो केमा भेट्यो तिले भने त गुगलमै छ सर। मैले त्यो हजुर एकछिन ग्याप हुनु भएको थियो त्यतिखेर खोजेँ। ए छोड दे त्यही अहिले 300 नै पढ है। त्यो सोधेको क्वेसन हो कि त्यही कारणले 600 चाहिँ अप्सन थिएन क्या त्यहाँ है त। हुन्छ सर। अप्सनै थिएन। अरू के ल भन नि त क्वेसनहरै भन नि त अब एक 5-7 मिनट केही छ भने। मैले मात्रै बोलेर के हार्ने? त्यही अहिले नबुझेको कुन क्वेसन केही छ भने हजुर नेपोलियन बोनापार्ट कुन देशको मान्छे हो? फ्रान्स। नेपोलियन बोनापार्ट फ्रान्सकै हुन् बुझ्यो। नेपोलियन बोनापार्ट भनेको नि त्यो फ्रेन्च रिभोल्युसनका सबैभन्दा मेन मान्छे हुन् क्या। मन्टेस्क्यू रुसो अनि नेपोलियन बोनापार्ट भन्ने मान्छेहरू चाहिँ त्यहाँका उनी हुन् है। पछि सम्राट भए 1799 मा 1779 मा त्यहाँको राजा भए। अनि पछि सेन्ट हेलेना टापु छ नि वाटरलूको युद्धमा पराजित भएर वाटरलूको वारमा पराजित भएर सेन्ट हेलेना टापुमा निर्वासित जीवन बिताएका हुन् अनि त्यही मरे भन्ने कुरा छ है त। उचित त्यही हो हजुर। यो के रे फ्रेन्च इम्पेयर तर कोरोसना आइल्यान्ड है कुन चाहिँ त्यस्तै के को भन्ने सुनेको थिएँ फेरि मैले त। होइन त सुनेनौ सेन्ट वाटरलूको युद्धमा सेन्ट हेलेना टापुमा निर्वासित जीवन बिताएका भन्ने बुझ्यो है त। त्यति हो सर। चीनको कति देशसँग सिमाना जोडिएको छ? ए चीनको सबैभन्दा देशसँग सिमाना जोडिएको देश चाहिँ चीन हो होइन। 14वटा 14वटा हो भाइ। 23 होइन 14वटा हो। 100% 14 हो।
सबैभन्दा धेरै सीमा जोडेको 14 चीन हो 100% 14 हो एक्सक्युज मी सर मैले पनि 14 पढे हो भन भन न भन न भन त्यो सार्कमा सबैभन्दा कम पपुलेसन ग्रोथ रेट भएको कन्ट्री कुन हो ए सार्कमा सबैभन्दा कम पपुलेसन ग्रोथ रेट भएको अहिले मालदिप्स त होला नि होइन होइन अहिलेको ताजामा चाहिँ श्रीलङ्का है लो लो पपुलेसन ग्रोथ रेट लो भएको हाईमा इन्डिया त होला सर के रे पर क्यापिटल इन्कम पनि बङ्गलादेश होइन सर त्यो पपुलेसन डेन्सिटी पर क्यापिटा इन्कम धेरै भएको मालदिप्स लो सबैभन्दा लो अफगानिस्तान सर अघि त्यो सबभन्दा धेरै पपुलेसन डेन्सिटी भएको इन्डिया होइन बङ्गलादेश जस्तो लाग्यो मलाई यस्तो दुईटा कुरो छ सुन बङ्गलादेशको केसमा चाहिँ डबल हुन्छ नि डबल सिटिजनसिपले धेरै देखाएको हो होइन तर संसारले डबल सिटिजनसिपलाई मान्दैन नि त है त डबल सिटिजनसिप भएको देश हो नि त बङ्गलादेश त सर हजुर यो लो पर क्यापिटल इन्कम भएको कुन सार्कको लो अफगानिस्तान ठीक तिमीहरूमा इकोनोमिक म्यानेज भन्ने टपिकमा नि यो सबै कुरा उल्लेख गराइदिन्छु ल म टपिक वाइज जाँदाखेरि सबै भनिदिन्छु म पर क्यापिटल इन्कम भएको कुनमा अनि इकोनोमिक ग्रोथ रेट हाई इकोनोमिक रेट लो इकोनोमिक ग्रोथ रेट अनि त्यसपछि त्यहाँको सिपिआई रिपोर्ट अनि सबै भनिदिन्छु म अल भनिदिन्छु म त्यो मजाले भनिदिन्छु त्यहाँको त्यो चाहिन्छ पनि फेरि कम्पलसरी चाहिने कुरै हो फेरि चियन सर ल आजलाई यति गरौँ म यिनीहरूलाई 5 मिनट क्लास लिएर अनि सिधाइदिन्छु आजको लागि भोलि चाहिँ यिनीहरूको क्लास 8 बजेदेखि 11 बजेसम्म हुन्छ त्यसपछि बेलुकी चाहिँ मेरो फेसबुक लाइभ छ तिमीहरूको कुनै पनि क्वेसनहरू छ साथीभाइहरूलाई पनि भन होइन केही क्वेसनहरू प्रोसेस रिगार्डिङ आर्मी पुलिस सेक्युरिटी एजेन्सी खानको लागि केही क्वेरी छ भनेदेखि बेलुकी सेसन हुँदैछ त्यसको लागि तयारी गर्ने ल सर हेभ गुड टाइम अब यहाँ मैले यिनीहरूलाई क्याप्टेन बनाइदिनु लाग्छु कि भर्चुअल क्लासलाई अलिक सिस्टमेटिक तरिकाले लानु पर्यो अब असार दसैँ अगाडिसम्म यस्तै होला जस्तो छ हो सर अब बिजोग होला जस्तो अब यसपालिका मान्छेहरू चाहिँ एकदमै भाग्यमानी हुन् सर बुझ्दैन अब यसरी पढेर झ्याप्प लोकसेवाले अब लकडाउन पछि खुलाउँछ नोटिस टाइम दिन्न 2 अनि इक्जाम ज्याम्दी हुन्छ अनि जसले 2 हप्तामा हुन्छ यो टाइमलाई राम्रो गर्यो राम्रोसँग सदुपयोग गर्यो त्यसले झ्याप्दी अगाडि आइहाल्छ र्याङ्किङमा हो त्यो भएर यो टाइममा फेरि गरेछ सुतेर भात पचाएर बसेछ तिनीहरू गए जसले दुःख गर्छ त्यो चाहिँ मान्छे बढ्ने हिस्ट्री बन्छ हैन सर लोकसेवाको एक्जाममा फेरि पास कम्पलसरी हुनै पर्छ खतरा भन्ने हुँदैन हुनै पर्छ सर यानी फेल भएका फेलै भएका छन् अहिलेसम्म ल अब यहाँ यो क्लासको यो भर्चुअल क्लासको क्याप्टेन हुन चाहने को छ क्याप्टेनको रुल्स एन्ड रेगुलेसन आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज त थाहा छ नि मैले भने सुन्यो कि सुनेन सुनेछ सर सुन्यो ल हु वान्ट टु बिकम क्याप्टेन सुरुदेखि यहाँ क्लास एटेन्ड गरेको हो सन्देश हो फर्स्ट डेबाट हजुर सर म कुन दिनबाट हामीले सुरु गरेको थियौं आज कतिऔं दिन हो त भन्नु आज कति चाहिँ गणेश यस्ता लुते क्याप्टेन मलाई नि सुरुदेखि कुन दिनबाट सुरु भयो भन्ने पनि थाहा छैन त के पढ्यो भन्ने पनि थाहा छैन मे 3 बाट भएको मे 3 बाट सुरु गरेको हैन सर हामी हजुर 3 आज कति हो 24 मे 24 भनेपछि आज 21 डेज हो हैन 3 हप्ता हामी कम्प्लिट गर्यौं 3 हप्तासम्मको प्रगति के छ त अनि खै राधिका कहाँ गयो म यही छु दादा सुनिरहेको छु अनि त्यो भिडियो अन गर्न त फेरि के बतालाई मैले भने क्वेशन सुनेछ कि छैन सुनिरहेको छु पर्सि चिफ साहबको प्रोग्राममा चाहिँ होस्ट गर्नुपर्ने हुन्छ
क्वेसनहरु सोध्नु पर्ने हुन्छ, त्यसको लागि तयारी गर्नु पर्यो। कसले गर्ने हो वर्कआउट गर। संगीता है, संगीता राधिकाहरु तिमीहरु मिलेर कुरा गर साथीभाइसँग। अरु कोही इन्ट्रेस्टेड छ भनेपछि उनीहरुलाई पनि क्वेसनहरु सोध्ने, यही हाम्रो लाइफ लङ एक्सपिरियन्स, जिन्दगी भरिका अनुभवहरु अनि अहिलेको करेन्ट इस्युका कुराहरु हैन, यसलाई बेस फोकस गरेर मेन आजको मेन भनेको अब 1 मिनेट छ। को हुन्छ क्याप्टेन, को हुने भाइस क्याप्टेन, को हुने, त्यसले चाहिँ एटेन्डेन्सहरु लिने, नोटहरुलाई हैन सिस्टमेटिक तरिकाले डिस्ट्रिब्युट गर्ने र अरु थुप्रो यहाँ डिसिप्लिनका कुराहरु छ, त्यसलाई मेन्टेन राख्नु पर्छ हैन। Who want क्लास क्याप्टेन एन्ड भाइस क्याप्टेन यहाँ म छान्छु यो हप्ताको लागि। यो भरिको लागि 1 हप्ताको लागि कसले लिन्छ जिम्मा? कोही पनि बोल्दैन त के यस्ता। अनि भोलि गएर को चिफ हुन चाहन्छ योबाट? सर म लिन्छु नि 1 विक। ल संगीता चाहिँ क्लास क्याप्टेन भयो। भाइस क्याप्टेन को छ? खोइ लुतीहरु कोही बोल्दैनन् केटाहरु। सम्बिन ल सम्बिन चाहिँ सम्बिन अहिले तिमी के तयारी गरिरहेछौ? अहिले अफिसर क्याडेटकै हो सर। ओके भेरी गुड ओके। ल संगीता पनि सी इज भेरी स्मार्ट हैन, एकदमै गट्स भएको। सी इज अ भेरी लीडर एन्ड नाइस टु मिट यु सम्बिन है। ल तिमीहरुको आफ्नो अब तिमीहरु कुरा गर अनि कसरी भोलिदेखिको क्लासलाई चाहिँ अलि सिस्टमेटिक तरिकाले लाने तरिकाले गर्नु पर्यो। ल विश यु भेरी गुड लक। टाइम इज रनिङ आउट है।